दिस प्रोग्राम इज ब्रॉट टू यू बाय 365 दिनै हामी तपाईको सेवामा प्रभु फाइनान्स कम्पनी लिमिटेड सर्भिस विथ स्माइल दशैले बढायो बजार र रेमिटेन्स विदेशको कमाईले निम्तायो स्वदेशमा चहल पहल विदेशमा रहेकाको स्वदेशमा सम्झना नजिकिदो दशैं बढ्दो तिर्सना दर्शकहरु नमस्कार कार्यक्रम हातेमालोमा स्वागत गर्दछु म सन्तोषी राई हामी कार्यक्रम हातेमालोमा प्रत्येक हप्ता फरक विषयवस्तुलाई फरक कोणबाट प्रस्तुत गर्ने गर्छौं आजको अध्यायमा भने हामीले दशैंको रौनक र रोधनलाई समेट्ने छौं दर्शकहरु नेपालीहरुको महान चाड दशैं घर आँगनमा आइसकेको छ दशैं भित्रिने क्रममा घर परिवारबाट टाढा रहेकाहरु गाउँ फर्कने क्रम चलि नै रहेको छ तर कार्य व्यस्तता र परिस्थितिका कारण कयौं नेपालीहरू दशैंको रौनक र परिवारको मिलनबाट वञ्चित भइरहेका छन् विदेशमा रहेका झन्डै 25 लाख नेपाली युवाहरू मध्ये 3 लाख यस वर्षको दशैं मान्नको लागि नेपाल फर्किएको सरकारी तथ्याङ्क छ वैदेशिक रोजगारमा गएर आफूले कमाएको पैसा नेपालमा रेमिटेन्सको रूपमा पठाएर नेपाली बजार र घर परिवारलाई चलायमान बनाइदिएका छन् वैदेशिक रोजगारमा गएका युवाहरूले आजको अध्याय हामी तिनै दशैंको बेलामा पनि विदेशमा रहेका तर नेपाली अर्थतन्त्र र बजारलाई चलायमान बनाइरहन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका युवाहरूप्रति समर्पित गर्दैछौँ तपाईँ हाम्रो हातेमालो त छँदैछ आयो दशैं बजार बढाउँदै 20-70% कारोबारमा वृद्धि गराउँदै वैदेशिक रोजगारमा गएका 3 लाख युवा दशैं मान्न स्वदेश फर्किए कम्तीमा पनि 22 लाख युवा विदेशमै विदेशमा रहेका युवा विगतका दशैं सम्झिँदै उनीहरूको रेमिटेन्सले नेपाली बजार चम्किँदै अब चलिरहेको खर्चले दर्शकहरू दशैं नेपाल र नेपालीको महान चाड हो परम्परागत कुनै साइनो नभएकोले पनि दशैंलाई सामाजिक कारणले मनाउने गर्दछन् जुनसुकै धर्म जात वर्ग या क्षेत्रको होस् दशैंबाट कोही पनि अछुतो रहँदैन विशेष गरेर नयाँ नयाँ कपडा लगाउने किनबेल मिठो खाने या बच्चाहरूको लागि नयाँ नयाँ राम्रो नाना लगाउने पारिवारिक मिलन र साथीभाइसँगको झमघटहरूले गर्दा दशैंलाई सबैले छुने गर्दछ विशेष गरेर वैदेशिक रोजगारमा भएकाहरू या आफन्तहरू जो छन् उनीहरूको लागि त दशैंले सम्झना र छटपटी पनि दिने गर्दछ मन एकातिर तन अर्कोतिर रहनुको अवस्थामा आफ्नै पीडा र व्यथा छ लाखौं नेपालीको अब नेपालमै राम्रो कमाइ भयो त म त मेरो श्रीमानलाई त नपठाउने भएन नेपालमा यहीँ भए त किन पठाउनु नि पठाउनु त मनै थिएन अझ पनि कहिले अब वर्ष बिचर आइसिन्छ जस्तो हुन्छ वर्षौंदेखि काठमाडौँमा श्रीमान र छोराछोरीका साथ बस्दै आएकी रजनी खड्काका लागि यसपालिको दशैं तिर्सनै तिर्सनाको हुँदैछ उन्नाइस वर्षीय छोरी र 5 वर्षको छोराकी आमा रजनीका पति दान बहादुर 3 महिना अघि रोजगारीका लागि मलेसिया गए काठमाडौँमा हार्डवेयरको काम गरेर जसोतसो जीविकोपार्जन गरेको खड्काले परिवारको समृद्धि र खुसीका लागि विदेशको बाटो तताएपछि उनको घरको माहौल भने चिसो भएको छ यस्तै हुनु त पहिला त धेरै बिजनेस पनि गर्नुभएको उहाँले अब पसिना गर्नुभयो त्यसमा यस्तै घाटा खाइयो त्यसपछि पसल पनि गरियो
अनि त्यहाँदेखि त्यो पनि भएपछि चाहिँ अनि हामीले अनि उहाँले अनि त्यो अर्काकै जागिर खानु पर्यो। त्यो हार्वेकमा गर्दाखेरि नपुगेर अनि अब त नपुग्ने रहेछ जति गयो भने यहाँ भनेर अनि उहाँले नै आफै इन्ट्रेस्ट गरेर नै गइसक्यो। पति र पिताको न्यास्रो दसैँको बेलामा झनै बढेको छ यो परिवारमा। तीन महिना पनि तीन वर्ष जस्तो लम्बेतान बनेको छ। कहिले नछुटेको क्या फेरि हामी त, अनि यो बाली छुटिँदा त पाहाडै झरे जस्तो भएको छ मलाई त। घरको मुली नै विदेश हुँदाको पीडालाई बिर्सने हो भने खड्का परिवारमा आर्थिक हैसियत बढ्ने आशा जागेको छ। इन्कमको स्रोत त केही छैन, यही उहाँले अब उहाँकै हो त्यही एउटा इन्कम त। कमाइ त राम्रै नै छ, राम्रै छ अरे काम पनि उता पनि। महिनाको त्यो 28,000 जति, यताउति गर्दा 30,000 पुग्ने त्यति हो। यहाँभन्दा चाहिँ अलि डबलै छ भनौँ न। उहाँ यहाँ भइदिए त त्यो गाह्रै नहुने थियो नि। परिवारमा छुटेर बस्न बस्नुको बेग्लै अर्कै अनुभव हुन्छ नि। जस्तो सँगै बस्नु र एक अर्कालाई छुटेर बस्नु एउटै परिवार धेरैजना नि होइन, तिनजना परिवार छुटेर बस्नु पर्दा त अलिक गाह्रै हुन्छ नि। त्यसो भने सोचे जस्तो सजिलो त हुन्न। वैदेशिक रोजगारले आशाको दियो बाली दिएको गौतम परिवारको कथा बेग्लै छ। त्यस्तै टीका प्रसाद गौतम होटलको कामका लागि भनेर कतार गएको भए पनि तीन वर्षसम्म उनी बिल्डिङको काममा फसाइए। न त दाम न त आराम, दोहोरो मारमा परे उनी। कतारमा चाहिँ होटलको लागि भनेर जानुभएको थियो, तर होटेलमा नभएर बिल्डिङ कन्डिसनमा पर्नुभएछ। अनि त्यसपछि त्यहाँ त्यति स्यालेरी पनि राम्रो दिएन, अनि स्यालेरी पनि बढेन, अनि फेरि काम पनि अलिक टाइट भयो भएर फर्किनु भयो। कतारबाट आएपछि त्यस्तै दसैँपछि तिहार अघि आउनुभएको थियो। त्यसपछि अनि उहाँ जानुभएको चाहिँ अस्ति साउन 14 गते हो। अस्ति गएको एक महिनामा पठाइसक्नु भयो, 18,000 पठाउनु। विदेशबाटै चलिरहेको हो, विदेशी पैसाले नै चल्यो भन्नु पर्यो। अब उहाँको काम गरे पैसाले नै अब बच्चा पढाउनेदेखि लिएर घर खर्च अब यताउता सबै त्यसैले धान्नु परिरहेछ। दुई महिना अघि साउदी अरब पुगेका श्रीमानले राम्रो काम पाएकोमा ममता गौतम खुसी छन्। तर उनको पीडा पनि उस्तै छ। धेरै वर्षसम्म श्रीमानसँगै बसेर दसैँ मनाउन नपाएकी उनको मन दसैँ नजिकिँदै गर्दा कुडिएको छ। डेढ वर्ष बहराइनमा गई वैदेशिक रोजगारको अनुभव लिइसकेकी ममता स्वदेशमै केही गर्न चाहन्छिन्। त्यहाँ त अब काम विदेशको, यहाँ हेरी त विदेशको काम आफूलाई गरेको भएर हो कि किन हो, मलाई त काम गर्नमै सजिलो लाग्यो। जस्तो कि जेस खट्न त हामी नन स्टपै खट्छौँ, तर भए पनि त्यहाँको काम गराइ र यहाँको काम गराइमा आकाश पातालकै फरक छ। किनभने हामीले उहाँ गर्दाखेरि चाहिँ हामीलाई टाइम पनि हुँदैन हुन त, तर फ्राइडे एक दिन छुट्टी हुन्छ, छुट्टी पाउँछौँ। त्यो छुट्टीमा चाहिँ साथीहरूसँग भेटघाट हुन्छ, तर त्यो फ्राइडे चाहिँ हामीलाई यस्तो कि नगइदिए रातै नआइदिए हुने हुन्थ्यो भने जस्तो हुन्छ। किनभने नेपालीहरू उहाँ चाहिँ यहाँ चाहिँ नेपाली भनेर हामी एकअर्कालाई चिनेको मान्छेलाई मात्रै महत्त्व दिन्छौँ, आफन्तहरूलाई मात्रै। तर उहाँ त्यस्तो हुँदैन, उहाँ चाहिँ एउटा नेपाली भएर अर्को नेपाली भइसकेपछि कस्तो हुन्छ भने जस्तो एउटै फ्यामिलीको मान्छे हो, एउटै परिवारको मान्छे हो जस्तो हुन्छ उहाँ चाहिँ। तर रोजगारको उपयुक्त विकल्प नहुँदा उनी पुनः वैदेशिक रोजगारमा जाने सुरुमा छिन्। दसैँपछि खोइ राम्रो कम्पनी पर्यो, राम्रै भयो भने चाहिँ जाने विचारमा छु, अलिक स्यालेरी पाएँ भने पहिला भन्दा। तर सकेसम्म चाहिँ म यहीँ नेपालमै एउटा कुनै जब पाएँ भने चाहिँ म जान्न भन्ने विचारमा छु। ममता र रजनी जस्तै उर्मिला गौतम, शकुन थापा, कला राईहरूले विदेशमा रहेका आफ्ना श्रीमानलाई विशेष रूपमा सम्झदैछन् यो दसैँमा। मेरो श्रीमान चाहिँ जानुभएको एक डेढ वर्ष भयो, कतारमा जानुभएको छ। भनौँ अब आफ्नो जे जस्तो भए पनि अब नेपालमा जस्तो त हुँदैन, अब केही कामको लागि अब केही आफ्नो काम अनुसारको
भनौँ न अब ज्याला मजदुरीमा अब त्यही राम्रै हुन्छ भन्नेको लागि जानुभएको हो। अब यहाँ भने जस्तो भएन अनि अब केही गर्छु केही हुन्छ भनेर जानुभएको छ। विदेशी नै जुन जस्तो मान्छेलाई पनि अब एउटा कमाउँछु केही गर्छु भनेर जाने हो। हजुर त्यस्तै हो चलिरहेको छ मेरो आफ्नो जो गति। अब सानो परिवार छ यति बेलाको लागि त अब मेरो मम्मीहरू चाहिँ गाउँमा हुनुहुन्छ होइन सासु मम्मीहरू अब जो जति मेरो बाबु र म मात्रै छु। अब चलिरहेको छ सानो सानो व्यापारले अब उहाँको खर्चले चलिरहेको छ अहिलेसम्म। उहाँहरूले जो जति घर परिवारमा अब चिन्ता हुन्छ भन्नेको लागि पनि अब कस्तो छ भने ठिकै छ भन्नुभएको छ। जे जति छ अब पठाइरहनु भएको छ धेर थोर होइन आफूले भने जस्तो त भएन तर पनि पठाउनु भएको छ जे जति। वैदेशिक रोजगारमा गएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई उनीहरूका परिवारले सम्झिरहेका छन् यो दशैंमा। श्रीमान वा श्रीमतीको कमाईले या घरको कुनै सदस्यको कमाईले घरको चुलो बलेको छ। छोरा छोरीको शिक्षा दीक्षा सम्भव भएको, राम्रो लाउन र खान सम्भव भएको छ। तर कमाउने व्यक्ति नै महान चाड दशैंमा सँगै नहुँदा सबै कुरा खल्लो भएको छ। अर्कोतर्फ सामाजिक सञ्जालमा विदेशमा रहेका नेपालीको स्वदेश र परिवार मोह दशैंको बेलामा झन झ्याङ्गिएको छ। परिवार प्रतिको प्रेम, स्वदेश प्रतिको प्रेम, आफन्त प्रतिको प्रेम, प्रेम नै प्रेमको पर्व दशैं। This program is brought to you by 365 दिनै हामी तपाईको सेवामा प्रभु फाइनान्स कम्पनी लिमिटेड सर्भिस विथ स्माइल। सहारा न्यानो मायाको मिठो मुस्कानले भरिदिन्छ, ममता र स्नेहको टाढिदैन ती अटुट बन्धन। साना साना हातले आर्जेका धन अझ त्यसमा मायाको आधार। हरेक पलमा छ विश्वसनीय सेवा, सत्कार र मिठो मुस्कान। हामी दिन्छौ सेवा मुस्कानको साथमा 365 दिनै हामी तपाईको सेवामा प्रभु फाइनान्स कम्पनी लिमिटेड सर्भिस विथ स्माइल। दर्शकहरू हामी यतिखेर दशैंको कुराकानी गरिरहेका छौं। हामीले अघिल्लो खण्डमा दशैंको बेलामा पनि विदेशमा रहेका आफन्तजनहरूको यादमा तडपिएकाहरूको कथा व्यथा प्रस्तुत गर्यौं र नेपाली युवाहरू जो वैदेशिक रोजगारमा छन् उनीहरू आफू स्वयं दशैंको बेलामा नेपाल आउन नपाए पनि उनीहरूले पठाएको रकमले नेपाली बजार र घर परिवारको आर्थिक गतिविधिलाई चलायमान बनाइदिएका छन्। अहिले उनीहरूको कारण दशैंको आर्थिक कारोबार हत्तै बढेको छ। गाउँ गाउँमा नयाँ प्रविधि र उत्पादनहरूले प्रवेश पाएको छ। त्यति मात्र होइन, हिजो हुँदा खाने भनेर चिनिने कैयन नेपाली घर परिवारहरू अहिले हुने खानेमा परिणत पनि भएका छन्। दर्शकहरू, अबको खण्डमा वैदेशिक रोजगार र नेपाली बजारको सम्बन्धलाई गाँस्नेछौँ। दुई हप्ता अघि मात्र काठमाडौँ आइपुगेकी सकुन थापा र उनका श्रीमान 5 वर्ष यता जापानमा बस्दै आएका छन्। म विवाह भएको 2 सालपछि जापान गएको अनि 5 सालसम्म बसेर आएको, अहिले 2 हप्ता जति भयो आएको। सकुनका श्रीमान थमन थापा जापानमै छन्। जापानमा रेस्टुरेन्ट सञ्चालन गरेका छन् थापा दम्पतिले। त्यो पहिला गएर सानो कामहरू यताउता गऱ्यौँ है, अनि त्यही नै एउटा अहिले घर मात्रै किनेको त्यति नै हो। वैदेशिक रोजगारले शान र मानको जीवन दिएको छ उनीहरूलाई। ठिक छ, सन्तुष्ट छ, आफूले कमाइ गरेर बच्चा बच्चीलाई पुगेछ त्यही नै। वैदेशिक रोजगारबाट सन्तुष्ट सकुनको परिवारले कैयौँ नेपाली परिवारको प्रतिनिधित्व गर्दछ।
सरकारी तथ्याङ्क अनुसार झण्डै 25 लाख युवा वैदेशिक रोजगारमा छन्। अध्ययन, पर्यटन, पारिवारिक सम्बन्ध वा श्रम स्वीकृति नली विदेशीहरूको संख्या यकिन छैन। सामान्य हिसाबले भन्दा प्रत्येक 100 जनामा 7 जना नेपाली विदेशमा छन्। विदेशबाट भित्रिने रेमिट्यान्स दिन प्रतिदिन बढ्दो छ। 2063-64 सालमा 1 खर्ब बराबरको रेमिट्यान्स भित्रिएकोमा गत वर्ष 3 खर्ब 60 अर्ब पुग्यो। हुन्डीबाट समेत पठाइएको पैसा जोड्ने हो भने त गत वर्ष यो 4 खर्ब 50 अर्ब पुगेको अनुमान छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालका प्रत्येक 100 घर परिवार मध्ये 56 परिवारले यो या त्यो हिसाबले रेमिट्यान्स पाउँछन्। यो हिसाबले हेर्दा नेपालको आधा हिस्साले प्रत्यक्ष रेमिट्यान्स पाउने गर्छन्। परिवार मार्फत, समाज, समाज मार्फत बजार हुँदै समग्र मुलुकले रेमिट्यान्सको उपभोग गरेको छ। नेपाली अर्थतन्त्र र समाज वैदेशिक रोजगारका कारण चलायमान बनेको छ। विदेशमा रहेकाहरूले घर परिवार र आफन्तको दशैं रमाइलो होस् भनेर बढ़ी नै रेमिट्यान्स पठाउने गर्दछन्। दशैंको बेला अघि पछि भन्दा 25% बढ़ी रेमिट्यान्स नेपाल भित्रिने गर्दछ। झण्डै 30 अर्ब रूपैयाँ यस अवधिमा नेपाल भित्रिएको छ वा भित्रिँदैछ। यो रकम मुख्यत दशैं खर्च भएकाले वैदेशिक रोजगारकाहरूको परिवारले गर्ने खर्च अन्यका लागि लोभ लाग्दो मात्र भएको छैन, नेपाली बजारको मेरुदण्ड बन्न पुगेको छ। खाडी र मलेसियाबाट मात्र झण्डै 3 लाख युवा स्वदेश फर्किएका छन्। उनीहरूले गर्ने किनमेल र यात्राले आर्थिक कारोबारलाई थप बढाएको छ। वैदेशिक रोजगारबाट आएकाहरूले मुख्यत हवाई यात्रा गर्ने भएकाले हवाई जहाज पनि भरिभराउ हुने गर्दछन्। दशैंको बेला हवाई सेवा निगमले मात्र 8 अर्ब रूपैयाँको कारोबार गर्दछन्। दशैंको बेला लामो विदामा आउने हुँदा उनीहरू प्राय घुमफिरमा रहने गर्दछन्, जसले प्रत्यक्ष फाइदा आन्तरिक पर्यटनमा पुगेको छ। नेपाली बैंकमा विदेशी मुद्रा सञ्चय हुन सकेको छ। मुलुकमा पर्याप्त उत्पादन र रोजगार दुवै नभए पनि नेपालीले वैदेशिक रोजगारीकै कारण धेरै हदसम्म विदेशी उत्पादन उपभोग गर्न सक्ने भएका छौं। त्यति मात्र होइन, विदेशमा रहेका नेपालीले हाम्रो संस्कृति र सभ्यतालाई प्रचार प्रसार गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। हिन्दू धर्मावलम्बीहरूको संख्या नगण्य रहेको मलेसिया, साउदी अरेबिया, कतार, बेलायत, अमेरिका, क्यानाडा, जापान जस्ता मुलुकमा समेत नेपालीले नेपालको पहिचान र हिन्दू सभ्यता फैलाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। परिवारसँग दशैं मनाउन नपाए पनि नेपाली दाजुभाइ र दिदीबहिनी मिलेर जहाँ रह्यो उही उनीहरूले दशैं मनाउने गरेका छन्। दर्शकहरू, दशैंको बेलामा विदेशमा रहेर स्वदेश र स्वदेशीको मुहार फेर्न उद्दत ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी नतमस्तक छौँ। अहिले नेपाली बजारलाई दशैंको रौनकले छपक्कै ढाकेको छ। दर्शकहरू, यही प्रसङ्गमा हामीले यस साता भएका केही गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। आगामी मंगसिर तेस्रो साता राजधानीमा पहिलो पटक निर्माण प्रदर्शनी हुने भएको छ। नेपाल कन्स्ट्रक्ट एक्जिबिसन्स प्रालीको आयोजनामा भ्रिकुटी मण्डपमा प्रदर्शनी हुने भएको हो। मंगसिर 15 गतेदेखि 19 गतेसम्म मेला सञ्चालन हुनेछ। नेपालमा पहिलो पटक यस्तो मेला हुन लागेको आयोजकले जनाएका छन्।
आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी आयोजकले मेलाको तयारी भइरहेको जानकारी दिए। नेपाल कन्स्ट्रक्सन एक्सपो 2012 नाममा मेला गर्न लागिएको हो। मेलामा विभिन्न वस्तु र सेवाका 81 स्टल हुनेछन्। प्रदर्शनीले नेपालको निर्माण क्षेत्रको विकास र विस्तारमा योगदान पुर्याउने आयोजकको दावी छ। आयोजकले प्रदर्शनीको टिकट बिक्रीबाट प्राप्त भएको रकमको 50% रकम सामाजिक कार्यमा प्रयोग गर्ने जनाएको छ। 5 दिने प्रदर्शनीमा 50,000 अवलोकनकर्ता आउने अपेक्षा गरिएको छ। मेलालाई नेपाल निर्माण व्यवसायी महासंघ, नेपाल इन्जिनियर्स एसोसिएशन, सोसाइटी अफ कन्सल्टिङ आर्किटेक्ट एण्ड इन्जिनियरिङ फर्म्स, सोसाइटी अफ नेप्लिज आर्किटेक्ट, डिप्लोमा इन्जिनियर्स एसोसिएशन अफ नेपाल, डिल लगायत संस्थाको सहयोग रहेको छ। काठमाडौँको सतुङ्गल स्थित एलजीको कारखानामा आइतबार भीषण आग लागि भएको छ। अपरान्न 5 बजे शुरू भएको आगो निभाउन वारुन यन्त्रका आधा दर्जन दमकलहरू र पानी बोक्ने दर्जनौ ट्याङ्कर परिचालन गरिएको थियो। चौधरी ग्रुपको सीजी इलेक्ट्रोनिक्सको गोदाम र फिटिङ सेन्टरमा आगो लागेको प्रहरीले जनाएको छ। आगो निभाउन काठमाडौँ स्थित युद्ध वारुन यन्त्र लगायतबाट 3 र अन्य सुरक्षा निकायबाट आधा दर्जन दमकल परिचालन गरिएको थियो। साँगुरो सड़क र गल्लीका कारण घटनास्थलसम्म पुगेर आगो निभाउन कठिनाई भएको थियो। दमकलले नसकेपछि पानी बोक्न प्रयोग गरिने ट्याङ्कर प्रयोग गरियो। आगो लागेको कारण र क्षतिको विवरण खुल्न सकेको छैन। लोड सेडिङको समयमा आगो लागि भएकाले निभाउन समस्या परेको प्रहरीले जनाएको छ। सशस्त्र र जनपद प्रहरी, स्थानीय बासिन्दा र बारु नियन्त्रकका अग्नि नियन्त्रकहरू त्यसमा खटिएका थिए। चौधरी ग्रुपको एलजी इलेक्ट्रोनिक्स कम्पनीको सामान फिटिङ गर्ने कारखाना र गोदाममा लागेको आगो 18 घण्टापछि सोमबार मध्याह नियन्त्रणमा आएको थियो। कारखानामा आइतबार बेलुका 5 बजे लागेको आगोको कारण अझै खुल्न सकेको छैन। आगलागीबाट भवन पूर्ण रूपमा क्षति भएको छ। कारखाना 20 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको छ। पछाडिबाट आगो सल्किएपछि अघिल्लो भागको गोदाममा रहेका सामान खाली भागमा थुपारिएको थियो। आगोको राप कारखानासँगैको बस्तीतर्फ बढेपछि स्थानीय वासी थप आतंकित भएका थिए। आगोको रापले आसपासको घरको सिसा समेत चर्केको छ। बस्तीमा आगो सल्किने त्रासले केहीले घरको सामान समेत सारेका थिए। राजधानीमा चेम्बर दिवसको अवसरमा गत शनिबार आयोजित कार्यक्रममा उद्योगी व्यवसायीहरूले राष्ट्र प्रमुखदेखि सरकारका वरिष्ठ मन्त्री एवं उच्च प्रशासकहरूको उपस्थितिमा राजनैतिक संक्रमणले अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै तितो पोखे। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सूरज वैद्यले दलहरूले आर्थिक एजेण्डालाई प्राथमिकता नै नदिएको भन्दै आर्थिक विषयमा न्यूनतम साझा एजेण्डा बनाउन आग्रह गरे। अध्यक्ष वैद्यले कि त पूरा बजेट ल्याउन नभए बजेट नल्याउन चेतावनी दिए। कार्यक्रममा राष्ट्रपति डाक्टर यादवले चेम्बर स्मारिका समेत विमोचन गरेका थिए। कार्यक्रममा चेम्बरका पूर्व अध्यक्षहरूलाई पनि सम्मान गरिएको थियो। व्यवसायीहरूको अग्रणी संस्था नेपाल चेम्बर अफ कमर्स 60 वर्ष प्रवेशका अवसरमा पूर्व अध्यक्षहरूलाई सम्मान गरिएको हो। नजिकिदो दशैंको अवसर पारेर राजधानीको विभिन्न ठाउँमा लागेको दशैं मेलामा ग्राहकहरूको दशैं मेला आकर्षण बढ्दो देखिन थालेको छ। दशैंको अवसर पारी उपभोक्ताहरूले दैनिक उपभोग्य सामग्रीहरूका साथै टिकाउपूर्ण सामग्रीहरूको खरिदका कारण यस्ता मेलामा उनीहरूको भीड़ लाग्ने गरेको छ। तर कतिपय अवस्थामा भने उपभोक्ताहरूको यस्तै भीड़को मौका छोपेर व्यवसायीहरूले गुणस्तरहीन तथा महँगोमा सामानहरू बिक्री गर्ने गरेको गुनासोहरू पनि आउने गरेका छन्। त्यसलाई समयमै उचित व्यवस्थापन गर्न जरूरी हुन्छ। तर एकै थलोबाट रुची अनुसारका सबै सामग्री सहज रूपमा खरिद तथा बिक्री गर्न पाउनु उपभोक्ता एवं व्यवसायीहरूका लागि लाभदायक नै हुन्छन्। दर्शकहरू, आजको कार्यक्रम हातेमालोलाई यही बिट मार्छौं। आज हामीले उठाएको दशैं प्रसंग, वैदेशिक रोजगारले नेपाली अर्थतन्त्रमा ल्याएको सकारात्मक प्रभावबारे, तपाईँ या जो कहीँ र सरकारवाला निकायले अलिकति पनि मनन गरिदिने हो या गहिरेर सोच्ने हो कि, हामी यति मात्र भन्न सक्छौँ। र अन्त्यमा तपाईँ जहाँ हुनुहुन्छ, नेपाल या विदेशको जुनसुकै ठाउँमा, तपाईँको दशैं रमाइलोसँग बितोस्, सुखद अनि सुरक्षित रहोस् यहाँको दशैं। तपाईँसँग हामी पुनः भेट गर्नेछौँ बडा दशैंको साँझमा। अहिलेसम्म हातेमालो गरिदिनु भएकोमा
कार्यक्रम हातेमाल युनिट आभार व्यक्त गर्दछौँ। हस्त स्वस्थ खुशी अनि सचेत रहनुहोस्। नमस्कार, शुभ विजय। वर्षा र दिनको रमाइलो चाड गाउँ घरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। This program is brought to you by 365 दिनै हामी तपाईको सेवामा प्रभु फाइनान्स कम्पनी लिमिटेड सर्भिस विथ स्माइल।